नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, आसन्न आम निर्वाचनका लागि उम्मेद्वार छनौटको लहर चलेका बेला जघन्य अपराधदेखि भ्रष्टाचारका आरोपितसम्म उम्मेद्वारमा सिफारिस भएका छन्। चुनावको मिति नजिकै जाँदा सत्तारूढ दलसँगै प्रतिपक्षी दलहरू समेत जघन्य अपराधदेखि भ्रष्टाचारका आरोपितसम्म उम्मेद्वार बन्न तम्सिएका छन्। राजनीतिक दलहरूले आसन्न निर्वाचनका लागि गम्भीर अपराधको मुद्दा खेपिरहेका, भ्रष्टाचारको आरोप लागेका र डनको पहिचान बनाएकाहरूलाई उम्मेद्वारमा सिफारिस गरेका छन्। आसन्न आम निर्वाचनमा गठबन्धन गरेर चुनाव लड्ने तयारी गरिरहेका सत्तारूढ दलहरूलाई सिट बाँडफाँडमा सकस भइरहेको छ। तर गठबन्धनमा आबद्ध दलहरूभित्रै उम्मेद्वार सिफारिसको लहर चलेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा झापाको क्षेत्र नम्बर 1बाट संघीय निर्वाचनका लागि उम्मेद्वार सिफारिस भएका छन्। गठबन्धनका लागि टाउको दुखाइ बनेको यो क्षेत्र माओवादीले पाउने कि काङ्ग्रेसले भन्ने विषय टुङ्गो लागेको छैन। तर काङ्ग्रेसका क्षेत्रीय कार्य समिति, महाधिवेशन प्रतिनिधि र प्रदेश अधिवेशन प्रतिनिधिको बैठकले शर्माको नाम सर्वसम्मत सिफारिस गरेको हो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको नाम पनि इलामबाट सिफारिस भएको छ। कुन दलले कति सिट कुन क्षेत्रमा पाउने भन्ने विषय छलफलमै छ। तर खनालको नाम भने भदौ पहिलो साता नै संघीय संसदको उम्मेद्वारका लागि सिफारिस भएको हो। गठबन्धन बनाएर एमालेसँग चुनाव लड्ने तयारी गरिरहेका सत्तारूढ दलभित्र अहिले सिट बाँडफाँडको सकस छ। तर दलहरूमा भने उम्मेद्वार सिफारिस गर्ने लहर नै चलेको हो। संघीय संसदको चुनाव र प्रदेश सभाको चुनावमा पनि यही गठबन्धन कायम गरेर जाने भने आफ्नो अस्तित्व पनि स्थापित हुन्छ कि भन्ने हिसाबले चाहिँ गठबन्धनको बढी चाहिँ बढ्ता चाहिँ जोड भएर अगाडि जाने स्थिति छ। तर शीर्षस्थ नेतृत्वलाई चाहिँ नै फलानु ठाउँमा यो नेता उठ्दैछ, फलानुमा हामी उठ्दैछौँ भन्ने हिसाबले चाहिँ के अरे त्यो नाम लिस्टबाट बाहिर आउँदाखेरि अलिकति चाहिँ सकस चाहिँ पर्न सक्छ। हुन त प्रतिपक्षी दल नेकपा एमाले समेत उम्मेद्वार सिफारिस गर्न सुरु गरेको छ। तर गठबन्धनमा जस्तो टिकट पाउने कि नपाउने भन्ने अन्योलता एमालेमा छैन। एक्लै चुनाव लड्ने तयारीमा रहेको एमालेमा उम्मेद्वार सिफारिस भएका नेताहरू टिकट पाउनेमा ढुक्क छन्। तर एमाले अध्यक्ष केपी शर्मा ओलीले भने आफै उम्मेद्वारी घोषणा गर्दै नहिड्न नेताहरूलाई सुझाव दिएका छन्। वर्तमान गठबन्धनले बुझिया छ यसबाट मुक्त गर्न, लोकतन्त्रको रक्षाका लागि हामीलाई सरकार गठन गर्न, बहुमत ल्याउन अनिवार्य बनेको छ। अहिले सरकार ससाना कुरामा खुद्रा राजनीति गरेर, छलपूर्ण राजनीति गरेर निर्वाचन पछि पनि सरकारमा रहने गरी गठबन्धन गरेर चुनावमा होमिने तयारीमा रहेका सत्तारूढ दलहरूलाई उम्मेद्वार व्यवस्थापन गर्न ठूलो चुनौती छ। निर्वाचनको मिति छोटो हुँदै जाँदा सिट बाँडफाँडमै अल्झेका सत्तारूढ दलहरू स्वस्फूर्त उम्मेद्वार सिफारिस गर्न लागेपछि गठबन्धनको भविष्यमाथि नै प्रश्न उठ्न थालेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा कैलाश कठायत, काठमाडौँ। आसन्न आम निर्वाचनका लागि उम्मेद्वार छनौटको लहर चलेका बेला जघन्य अपराधदेखि भ्रष्टाचारका आरोपितसम्मका व्यक्तिहरूलाई सत्तारूढ दलसँगै प्रतिपक्षी दलहरूले समेत उम्मेद्वारमा सिफारिस गरेका छन्। यसै सन्दर्भमा आज हामीले आम सर्वसाधारणलाई सोधेका छौँ, विवादित व्यक्तिलाई उम्मेद्वार सिफारिस गर्ने दलहरूलाई तपाईहरू के भन्नुहुन्छ? एउटा फौजदारी अभियोग लागेका कुनै साधारण मान्छेले पनि टिकट पाउन हुँदैन भन्ने प्रचलन पहिलेदेखि पनि थियो र अहिले आएर अब ज्यान केसमा परेका, अब जेल खेपेका र अहिले पनि जेलमै भइरहेका मान्छेहरूलाई प्रतिनिधि सभाको सदस्यमा सिफारिस गर्नु भनेको त्यो मूर्खता हो। अब स्वच्छ मान्छेले गएर देशको विकास गर्नुपर्ने, अब देशमा न्याय गर्नुपर्ने ठाउँमा अब अपराधीहरूलाई नै सिफारिस गरेर अपराधीहरूलाई नै त्यहाँ पठाएर त्यस्तालाई पनि चुनेर जनताले पठायो भने
पार्टीले सिफारिस गर्यो भने के भन्नु, योभन्दा मूर्खता त अब के होला र। यो चाहिँ एकदमै नराम्रो कुरा नै हो हाम्रो देशको लागि, किनभने त्यसै पनि हाम्रो देश पहिलेदेखि नै पिछडिएको छ। मलाई चाहिँ जहाँसम्म लाग्छ यस्तो मान्छेहरू चाहिँ सकेसम्म नल्याउँदा नै राम्रो होइन। अब आउने दिनहरू चाहिँ हामीले चाहिँ के सोचेको छौँ भने चाहिँ आउने दिनहरूमा चाहिँ अब अविकसित त थियो नै, पहिला थियो कुनै ठाउँमा राम्रो पनि भइरहेछ। अब आउने दिनहरूमा चाहिँ राम्रो होस् र यसरी चाहिँ गुन्डागर्दी नहोस्। गुन्डागर्दी मान्छे चुनाव जस्ता वा देशको राजनीतिकमा नलागेकै राम्रो हो, किनभने उहाँहरूले अब पहिल्यैदेखि नै नेपाली जनताहरूले चिनिसक्यो नि त उहाँहरू के हो, नेपालको डन हो वास डकैती हो जेसुकै होस्, उहाँहरूलाई अब कुनै न कुनै कारणले नराम्रो कारणले चिनिसक्यो नि त। अब यदि उहाँहरूलाई अब त्यस्तो जनताले त चिनिसक्यो भने अब हामीले कसरी अपेक्षा गर्ने कि उहाँहरूले चाहिँ अब आउँदो चुनावमा जितेर होइन उहाँहरू कुनै ठाउँबाट उठ्नु भएको छ भने अब त्यो ठाउँलाई कसरी विकास गर्नुहुन्छ। अब नयाँ मान्छेहरू अब जस्तो भनौँ न, उसले त अब कोही ठाउँमा नराम्रो पनि छ, कोही ठाउँमा राम्रो पनि छ, बालिनले काम देखाइरहेको छ नि, त्यस्तो मान्छे चाहिने हो हामीलाई त। अब यस्तो अब पहिलादेखि झगडा गर्ने लुट्ने बाट्ने मान्छेहरू त अलिक ठिक हुँदैन जस्तो लाग्छ मलाई। यो त एकदम बिल्कुलै मैले भनिहालेँ नि, यो त एकदमै खराबी हो, यो त हुनै हुँदैन। नेपालीले चाहिँ हामी क्रान्ति मात्रै गर्न जान्ने, जहिले पनि आन्दोलन मात्रै गर्ने, राम्रो मान्छे चुन्न नसक्ने हाम्रो यो अभाग हो क्या, दुर्भाग्य हो। संघीयताबारे अनेक कोणबाट प्रश्न उठिरहेका बेला बागमती प्रदेशका स्थानीय जनप्रतिनिधिहरूले संघीयतालाई सबलीकरण गर्नुपर्नेमा जोड दिएका छन्। बागमती प्रदेशको राजधानी हेटौडामा भएको संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन विशेष समितिको अन्तर्क्रिया कार्यक्रममा बोल्दै जनप्रतिनिधिहरूले संघीयतामाथि प्रश्न गर्नुभन्दा यसको सबलीकरण गर्नुपर्नेमा जोड दिएका हुन्। संघीयताबारे प्रश्न उठिरहेका बेला बागमती प्रदेशका स्थानीय जनप्रतिनिधिहरूले संघीयतालाई सबलीकरण गर्नुपर्नेमा जोड दिएका छन्। सङ्घ सरकारले सक्षम जनशक्ति केन्द्रमा राखेर कम अनुभवीलाई स्थानीय तहमा पठाउँदा सोचे अनुरूपको कार्यव्यवस्थापनमा कठिनाई भइरहेको र यसले गर्दा संघीयतामाथि नै प्रश्न उठेको भन्दै 5 वर्ष कार्यकालमा देखिएका कमी कमजोरीलाई पहिचान गरेर सङ्घ र प्रदेशले स्थानीय तहका अधिकारीहरू हस्तान्तरण गर्नुपर्ने बताएका हुन्। कार्यक्रममा बोल्दै धादिङको धुनीबेसी नगरपालिकाका प्रमुख बालकृष्ण आचार्यले प्रदेश सरकारले पठाएको बजेटको विनियोजन कसरी गर्ने भन्ने अन्योलता कायम भएको बताए। उनले सक्षम जनशक्ति केन्द्रमा राखेर पहुँच नभएकालाई तल पठाउँदा कार्य सम्पादनमा कमी भइरहेको उल्लेख गरे। सक्षम योग्य जनशक्ति जति केन्द्रमा राख्ने र जसका पहुँच नपुगेका जतिलाई तल पठाउने खालको व्यवहार भयो कि भन्ने हामीले अनुभूति गरेका छौँ। त्यस कारणले केन्द्रमा कुनै पनि हामीले बुझेका थियौँ संघीयतामा यो अधिकार चाहिँ तल पनि प्रत्यायोजन हुन्छ र केन्द्रमा चाहिँ यो किसिमको शक्ति रहँदैन जनशक्ति भन्नेलाई हामीलाई लागेको थियो। आज जनशक्ति केन्द्रमा थुप्रिएको अवस्था छ, विज्ञ केन्द्रमा छन्, विज्ञता केन्द्रमा छ, काम स्थानीयले गर्नुपर्ने अवस्था जुन सिर्जना भएको छ। यता चन्द्रगिरी नगरपालिकाका मेयर घनश्याम गिरीले शिक्षा ऐन सङ्घीय सरकारले 5 वर्षसम्म पनि ल्याउन नसक्दा स्थानीय तहमा समस्या सिर्जना भएको बताएका छन्। जुन स्थानीय सरकारको नयाँ अवधारणा अनुसार आइसकेपछि त्यो दरबन्दीको जुन खाका तयार गरेको छ त्यसभन्दा अगाडि आजभन्दा 20 वर्ष अगाडि 2059 सालको शिक्षा नियमावली अनुसारको अहिले त्यसैलाई नै लागू गरेर दरबन्दीहरूको कायम गर्दाखेरि त्यसले चाहिँ धेरै अप्ठ्यारो पोजिसन तयार गरेको छ। हाम्रो काठमाडौँ उपत्यकामा चाहिँ सबै नगरपालिकामा त्यो अप्ठ्यारो परेको छ र यो शिक्षा ऐन 5 वर्षसम्म पनि हामीले ल्याउन सकेनौँ। त्यसले चाहिँ हाम्रो अत्यन्त स्थानीय सरकार सञ्चालन गरिरहँदाखेरिको अवस्थामा शिक्षामा हामीलाई धेरै ठुलो समस्या परेको मैले फेरि पुनः यसमा स्मरण गर्न चाहेँ। त्यसै कार्यक्रममा हेटौडा उपमहानगरपालिकाकी नगर प्रमुख मीना कुमारी लामाले विकेन्द्रीकृत शासन प्रणाली लागू गर्नका लागि संघीयता ल्याएको भन्दै केन्द्र सरकारले संघीयता अनुसार आधारभूत कुरा दिनका लागि के काम गरिरहेको छ भन्ने कुराको समीक्षा हुन जरुरी रहेको बताएका छन्। जुन शासन प्रणाली लागू गर्यौँ त्यो गरेका कुराहरू कति पर्सेन्ट लागू भएछ भन्ने कुरा चाहिँ एकचोटि सँगै सरकारले समीक्षा गर्नुपर्ने र मूल्याङ्कन गर्नुपर्ने जस्तो पनि लाग्यो र त्यस्तो चाहिँ यहाँ यति भएछ भनेर चाहिँ यहाँ सुन्नु पाएको भए अझ पनि यो कार्यक्रमले महत्त्व राख्थ्यो भन्ने कुरा मैले महसुस गर्दै विशेष गरी जुन साझा अधिकार र एकल अधिकारको कुराहरू छ यो प्रयोग गर्नका लागि हामीले कति कुराहरू समन्वय र सहकार्य गर्यौँ। साझा अधिकारका कुरामा अस्पष्टता, आन्तरिक आम्दानी बढ्न नसक्नु, निजी क्षेत्रले संघीयता प्रत्याभूत गर्न नसक्नु र शीर्ष नेताहरू नै संघीयताको विषयमा प्रश्न उठाउनुले संघीयता कमजोर भएको जनप्रतिनिधिको बुझाइ छ।
5 वर्षको पहिलो कार्यकाल र त्यसको अनुभव र कमजोरीलाई आत्मसात गर्दै आगामी दिनमा थप प्रभावकारी बनाउन सङ्घ प्रदेश र स्थानीय तहबीच समन्वयात्मक भूमिका हुनुपर्नेमा स्थानीय जनप्रतिनिधिको जोड रहेको छ। दर्शकवृन्द, आसन्न आम निर्वाचनका लागि उम्मेद्वार छनौटको लहर चलेका बेला जघन्य अपराधदेखि भ्रष्टाचारका आरोपितसम्म उम्मेद्वारमा सिफारिस भएका छन्। चुनावको मिति नजिकै जाँदा सत्तारूढ दलसँगै प्रतिपक्षी दलहरू समेत जघन्य अपराधदेखि भ्रष्टाचारका आरोपितसम्म उम्मेद्वार बन्न तम्सिएका छन्। हुन त नेपालमा अपराधमा संलग्न भएकाहरू उम्मेद्वार बनेर चुनाव समेत जितेको इतिहास छ। कानुन बनाउने ठाउँमा पुगेर उनीहरूले आफै कानुनको धज्जी उडाएको उदाहरण पनि प्रशस्त छन्। तर जनताको हित हुने गरी योग्य उम्मेद्वारको खोजी भइरहेका बेला जघन्य अपराधमा मुछिएका पात्रहरूलाई दलहरूले संरक्षण गर्न थालेपछि नागरिकमा भने चिन्ता बढेको छ। यता संघीयताबारे प्रश्न उठिरहेका बेला बागमती प्रदेशका स्थानीय जनप्रतिनिधिहरूले संघीयतालाई सबलीकरण गर्नुपर्नेमा जोड दिएका छन्। सङ्घ र सरकारले सक्षम जनशक्ति केन्द्रमा राखेर कम अनुभवीहरूलाई स्थानीय तहमा पठाउँदा सोचे अनुरूपको कार्य व्यवस्थापनमा कठिनाई भइरहेको र यसले गर्दा संघीयतामाथि नै प्रश्न उठेको भन्दै 5 वर्षीय कार्यकालमा देखिएका कमी कमजोरी पहिचान गरेर सङ्घ र प्रदेशले स्थानीय तहका अधिकारहरू हस्तान्तरण गर्नुपर्ने बताएका छन्। साझा अधिकारका कुरामा अस्पष्टता, आन्तरिक आम्दानी बढ्न नसक्नु, निजी क्षेत्रले संघीयता प्रत्याभूत गर्न नसक्नु र शीर्ष नेताहरूले नै संघीयताको विषयमा प्रश्न उठाउनुले संघीयता कमजोर भएको जनप्रतिनिधिहरूको बुझाइ छ। हस्त आजलाई यति नै। भोलि अर्को एपिसोड लिएर हामी आउने नै छौँ। तबसम्मका लागि तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।